हालेलुया सर्वोच्च मेरा अब्बा पिता म हजुरलाई धन्यवाद दिँदै फेरि पनि हजुर वेदीमा आउनेछु प्रभु यीशु समय विशेष गरी आज दिनसँग हजुर डोराउनु भएको एउटा सेवकाईको लागि धन्यवाद हजुरलाई सारा विश्व मण्डली विश्व परिवारमा हजुर वेदीमा समर्पण गर्दै मांस आशिष अगुवाई यीशु मसीहको नाममा आमेन। सर्वप्रथम चाहिँ हाम्रो परमेश्वरलाई एकदमै ताली बजाएर धन्यवाद होस् अनि उहाँको अनुग्रहको लागि उहाँको प्रेमको लागि अनि देश विदेशमा रहनुभएका सारा संसारबाटिङ भरि जति पनि रहनुभएका प्रभुका धन्य मण्डली परिवार सम्पूर्ण धेरै धन्यवाद दिँदै ख्रिस्टको प्यारो नाममा जयमसी छ। अनि म चाहिँ आज थानकोटमा छु, एकदमै पानी परिरहेको छ बाहिर, परमेश्वरलाई धन्यवाद होस् र मैले सूचना राख्नुपर्नेछ। अब आउने शनिबार चाहिँ हाम्रो प्रभु भोज पर्छ होइन, त्यसले गर्दाखेरि हामी बिहिबार दिने फास्टिङ प्रार्थना हामी गर्नेछौँ। सक्नुहुनेहरू फास्टिङ प्रार्थना गर्नुहुन्छ, नसक्नेहरू फास्टिङ नबसे पनि केही फरक पर्दैन, तर आउने शनिबार चाहिँ हाम्रो प्रभु भोज छ अनि परमेश्वरको उपस्थिति हामीलाई सधैँ दिइराख्नु भएको छ हामी र त्यो प्रभु भोज पनि एउटा हामीलाई परमेश्वर दिमाको आज्ञा एउटा छुटकाराको लागि र एउटा हाम्रो जीवनमा आशिषको लागि र हाम्रो जीवनमा एकदमै जागृति र वृद्धिको लागि पनि त्यो के भन्छ प्रभु चाहिँ होइन र हामीलाई जीवनमा डोराउनुहुन्छ प्रभु भोजले, हाम्रो जीवनमा छुटकारा ल्याउनुहुन्छ प्रभु भोजले, किनकि मेरो पनि जीवनमा धेरै परमेश्वर यो कामहरू गर्नुभएको छ है र प्रभुलाई धन्यवाद दिन्छु म। र हामी जतिजना कतिजनाले भन्दै हुनुहुन्छ अब आउने शनिबार चाहिँ हाम्रो प्रभु भोज होला आमा भनेर हो होइन, कतिलाई थाहा छैन होला, तर पनि म यहाँ नेट नभएको कारणले गर्दाखेरि म चाहिँ भिडियो रेकर्डिङ गर्दैछु होइन, त्यसले गर्दा यो भिडियोमा सेयर गर्नेछु कुनै लाइन भएपछि, अनि सबैले सूचना सुनेर हामी तयार हुनेछौँ। तर म सबैको नाम चाहिँ मैले लिस्ट गर्नु मैले लेखेको मैले ल्याउन सकिनँ, घरमै छोडिएको छ, तर जति हामी देश विदेशमा छौँ हामी सबैजना चाहिँ तयारी हुनेछौँ उहाँको भोज लिनको लागि, हामी दाखरस लिनको लागि रोटी लिनको लागि चाहिँ हामी एकदमै आशिष बन्नको लागि हामी तयारी हुनेछौँ हामी होइन। र यहाँ भजन सङ्ग्रह 44 म 7 पढ्नेछु, यहाँ यस्तो लेखेको छ तर तपाईँले हामीलाई हाम्रा शत्रुहरूमाथि विजय दिनुहुन्छ र हाम्रो विरोधीहरूलाई शर्ममा पार्नुहुन्छ भन्नुभएको छ है। अनि दाउद भजनले भने जस्तै हामीलाई चाहिँ उहाँले हामीलाई के गर्नुहुन्छ, शत्रुमाथि विजय गराउनुहुन्छ। शत्रु चाहिँ के हो त, अन्धकार, मान्छे शत्रु होइन है, फेरि अन्धकार हामीलाई दुःख दिने, हामीलाई प्रभु बस नली भन्ने होइन, हामीलाई प्रार्थना नगर भन्ने, सङ्गतिमा नबस भन्ने, वचन पढ्न नदिने, उपवास बस्न नदिने, त्यो चाहिँ हाम्रो शत्रु हुन्छ होइन। त्यो शत्रुमाथि चाहिँ हामीलाई के गर्नुहुन्छ, उहाँले विजय गर्नुहुन्छ। हालेलुया, यो उपवासले अथवा प्रार्थनाले अथवा यो प्रभुभोज लिँदै गर्दा खाँदै गर्दा चाहिँ हामी के हुन्छौँ, विजय हुन्छौँ। को माथि, शत्रुमाथि। शत्रु चाहिँ के त, अन्धकार, हामीलाई दुःख दिने, हामीलाई कष्ट दिने चाहिँ शत्रु हुन्छ है। ती शत्रुमा चाहिँ हामीलाई विजयको निम्ति चाहिँ हामीलाई महिना महिनामा अङ्ग्रेजी महिनाको पहिलो हप्ता चाहिँ हामीलाई प्रभुज दिने उहाँले हामीलाई अगुवाई गर्नुभएको छ होइन, उहाँले हामीलाई यो कुराहरू भन्नुभएको छ र उहाँले भनेको चाहिँ हामीले मानेको हामी होइन, र हामीलाई के गर्नुहुन्छ अरे, विरोधीहरूलाई तिनीहरूलाई शर्ममा पार्नुहुन्छ हो। अस्ति म मङ्गलबार के कुन बार अस्ति म उहाँ गएको थिएँ, सोलोमन गुरुबा दृष्टिबिन हुनुहुन्छ, उहाँ गुरुबा र गुरुआमा दृष्टिबिन हुन्छ, श्रीमान श्रीमती नै सोलोमन थापा मगर होइन, अनि उहाँमा गएर प्रार्थना गर्दै गर्दा मेरो लागि प्रार्थना उनलाई गर्नुहुँदै थियौँ, अनि उहाँले मलाई भन्नुहुँदै थियो कि बहिनी तपाईँलाई तपाईँको विरोधीहरू चाहिँ सबै लजित नपरेका छन् अरे क्या, तपाईँलाई विरोध गर्नेहरू चाहिँ सबै शर्मा परेका छन् र लाजमा परेका छन्, उनीहरू चाहिँ सबै लजित भइसकेको छ भन्नुहुन्थ्यो। हालेलुया, आमेन, हालेलुया, मेरो बाउलाई धन्यवाद होस् मेरो परमेश्वरलाई होइन। हामीले सहनु मात्रै पर्छ, खप्नु मात्रै पर्छ, तर त्यो हाम्रो शत्रुहरू के हुन्छन्, लजित हुन्छन्, शर्मामा पर्छन्, उनीहरू चाहिँ हारेको हुन्छन् होइन। हो, त्यसलाई हराउनको लागि नै हामीले प्रभुवश पनि लिनुपर्ने हो आमेन होइन। यो हामीलाई दिनुभएको उहाँको करार हो होइन, हामीलाई विजयको करार हो, चङ्गाईको करार हो। मैले भन्छु नि बारम्बार होइन, यो प्रभुज लिँदै गर्दा कतिजना कोरोनाबाट निको हुनुभएको छ होइन, कतिजना दर्शन पाउनु भएको छ, कतिले भिजन पाउनु भएको छ, कतिले आफ्नो पाप के हो भन्ने कुरा भित्र लुकेर बसे पाप पनि देखाउनु भएको छ परमेश्वरले हामी होइन। यो कुराहरू चाहिँ आशिष पाउनको लागि चाहिँ यो कुरा हामीलाई दिँदै हुनुहुन्छ परमेश्वरले होइन, त्यो समय आएको छ है। र अनि 8 भनौँ, परमेश्वरमा
नै हाम्रो निरन्तर गर्व गर्छौँ हामी को माने परमेश्वर माने हामी निरन्तर हामी के गर्छौँ गर्व गर्छौँ होइन यो हामीले भोजन पनि एउटा गर्व हो होइन असल कुरा हो हाम्रो लागि फाइदा कुरा हो हाम्रो लागि घाटाको लागि होइन प्रभु भोजन चाहिँ असलको लागि हामीले पाप हो हामी कोही पनि धर्मी छैनौँ हामी सबै पापी नै छौँ तर पनि हामीले पश्चाताप गरेर हामी क्षमा लिने दिने गरेर हामी प्रार्थना गरेर फास्टिङ बसेर हामी लिन्छौँ भने निश्चय परमेश्वर हामीलाई क्षमा दिनुहुन्छ होइन र हामी गौरव गर्ने कुराहरू आउँदछ है र प्रभुलाई एकदमै धन्यवाद दिनुपर्छ र सदा तपाईँकै नाउँको प्रशंसा गर्नेछौ हालेलुया हालेलुया सदा अनि सर्वदा उहाँकै हामीले प्रशंसा उहाँकै नाउँको उच्चा उहाँकै कामको उच्चा गर्नुपर्ने हामीलाई चाहिँ एकदमै स्वर्गबाट हामीलाई के छ आगी दिनुभएको छ हामी र परमेश्वरलाई धन्यवाद र धेरै प्रार्थना गरिदिनु भएको लागि धन्यवाद छन् म चाहिँ काठमाडौँ भक्तपुरबाट ललितपुरमा गएँ ललितपुरबाट फेरि म काठमाडौँ चाबेलमा आएँ र हिजो म चाबेलबाट चाहिँ 4 बजी हिँडेको यहाँ थानकोटमा चाहिँ बेलुका 6 बजी आइपुगेको थिएँ होइन अनि मैले थानकोटतिरै छु यहाँ पानी परेको कारणले गर्दा म आज भक्त फर्किन र भोलि फर्किनेछौँ र परमेश्वरलाई धन्यवाद र जतिले भिडियोहरू सुन्नुहुन्छ हामी सबैजना आउने शनिबारलाई चाहिँ हामी तयारी हुनेछ हुन्छ परमेश्वरलाई धन्यवाद हालेलुया तिरे परमेश्वर हामी हजुरलाई धन्यवाद दिन्छौँ महिमा र आदर भक्त पानी छपाउँछौँ यो प्रभु भोजमा हामी सबैजनालाई देश विदेशबाट हामीलाई सहभागी गराउनु भएपछि प्रार्थना गर्नेछौँ हामी हरेकको पापको बन्धन तोडिकन प्रभु हामीलाई विजय दिने भएपछि बिन्ती प्रार्थना गर्छु हरेक प्रार्थना विषय तपाईँ वेदीमा राख्नेछौँ जुन जुन घरमा जहाँ जहाँ घरमा लानुभयो मलाई जुन जुन व्यक्तिमा भेटघाट गराउनु भए प्रभु यीशु आज हरेकको जीवनमा आशिष बोल्दछु यीशुको रगतमा स्वर्ग झ्याल लगा खोले प्रभु आशिष खोलेका हुन् भनी बिन्ती प्रार्थना गर्छु प्रभु धन्यवाद छ सम्पूर्ण बाँकी समय जीवनलाई हजुरको हातमा समर्पण गर्छु देश विदेश रहनुहुने र नेपाल सरकारलाई पनि तपाईँ वेदीमा समर्पण गर्दै यी सम्पूर्ण कुरामा हजुरले आशिष दिनुभएको सहायता गर्नुभएको हामीलाई अनुग्रह गर्नु बिन्ती प्रार्थना गर्छु प्रभु धन्यवाद छ बिन्ती अनि प्रार्थना चलाउँछु आशिष जीवन सुरक्षा माग्छु जिउँदै सुके नाममा आमेन हालेलुया हालेलुया परमप्रभुलाई धन्यवाद साथै फेरि पनि सम्पूर्णलाई जय मसीह छ परमेश्वरले आशिष प्रशस्तै दिनुभएको छ आमेन Sun is now the child.
पानी सितैमा पिउनु छ।